नेपाल मूलत कृषि प्रधान देश भएकाले स्वभावतः नेपालले विश्व बजारसँग कारोबार गर्ने भनेको कृषि उत्पादन नै हो। हालका वर्षहरूमा वन तथा वनस्पतिजन्य उत्पादन विशेष गरी जडीबुटीको कारोबार पनि क्रमशः बढ्दै गएको छ। नेपालको निर्यात व्यापारको ठूलो हिस्सा बिरुवा तथा बिरुवाजन्य उत्पादनहरूले ओगटेको छ। जैविक विविधता र बिरुवा स्वास्थ्यको सुरक्षा गर्दै अन्तर्राष्ट्रिय व्यापारिक कारोबारलाई सहजीकरण र प्रवर्धन गर्न नेपालले सन् 1965 नै अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धिको एसिया प्रशान्त क्षेत्रीय बाली संरक्षण आयोगको सदस्यता प्राप्त गरी बिरुवा संरक्षण ऐन 2029 र बिरुवा संरक्षण नियमावली 2031 जारी गर्यो। विश्व व्यापार संगठनको सदस्य बनेको नेपाललाई सन् 2006 मे 8 देखि अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धिको समेत सदस्यता प्राप्त भयो। तत्कालीन समयमा जारी गरिएको बिरुवा संरक्षण ऐन र नियमावली खारेज भई हाल बिरुवा संरक्षण ऐन 2064 र नियमावली 2066 कार्यान्वयनमा रहेका छन्। सन् 2004 नेपाल विश्व व्यापार संगठनको 147 तथा पहिलो अति कम विकसित मुलुकको रूपमा सदस्य र त्यसपछि 2006 मे 8 देखि अन्तर्राष्ट्रिय बाली संरक्षण महासन्धिको समेत सदस्यता प्राप्त भयो। नेपालको सङ्घीय संरचनासँगै नेपाल सरकारको विक्रमसम्म 2075 साल वैशाख 4 को निर्णय अनुरूप प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको स्थापना भई उक्त सबै कार्यालय तथा चेकपोस्टहरूलाई क्वारेन्टाइन कार्यालयको रूपमा सञ्चालन भइआएका छन्। हाल नेपाल भारत नाकामा क्वारेन्टाइन कार्यालयहरू, नेपाल चीन नाकामा 3 र अन्तर्राष्ट्रिय विमानस्थल गरी 15 वटा क्वारेन्टाइन कार्यालयहरूले बिरुवा स्वस्थता नियमन कार्य गरिरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सामान निकासी तथा पैठारी गर्दा कार्यालयले कसरी सहजीकरण गर्छ त? कुनै पनि कृषिजन्य सामग्रीहरू निर्यात गर्नु पर्यो भनेदेखि चाहिँ सबभन्दा पहिले तपाईँहरूले चाहिँ यस कार्यालयमा अनलाइन मार्फत आएर चाहिँ पहिला नेपाल नेसनल सिङ्गल विन्डो नेपाल एक दर प्रणालीमा तपाईँहरू दर्ता हुनु पर्यो। दर्ता भइसकेपछि तपाईँ यहाँ आइराख्न जरुरी छैन, तपाईँ घरमै बसेर चाहिँ आफ्नै स्थानमा बसेर चाहिँ कुनै पनि वस्तु निर्यातको लागि चाहिँ निवेदन गर्न सक्नुहुन्छ। त्यो निवेदन हाम्रो कार्यालयमा आइसकेपछि चाहिँ हामीले त्यसको जाँचबुझ गर्छौँ, त्यसको आवश्यक कागजात पत्रहरू पुगेका छन् कि छैनन् भनेर चाहिँ हामीले जाँचबुझ गर्छौँ। र जाँचबुझ गरिसकेपछि हामीले तपाईँहरूलाई चाहिँ तपाईँहरूको जुन निर्यात गर्ने कन्साइनमेन्ट हो, निर्यात गर्ने निर्यातयोग्य सामग्री कृषिजन्य सामग्री हो, त्यो सामग्रीको निरीक्षणको लागि चाहिँ तपाईँहरूलाई अनुरोध गर्छौँ हामीले, र तपाईँहरूले हामीले आफ्नो सम्बन्धित ठाउँमा लगेर त्यसको बारेमा चाहिँ निरीक्षण गराउनुपर्छ। ती निर्यातजन्य सामग्रीहरू चाहिँ रोग किरामुक्त छन् कि छैनन्, र जुन कन्ट्रीमा तिनीहरू जुन देशमा तिनीहरू जाने हुन् त्यसको आवश्यकता अनुसारका छन् कि छैनन् भन्ने कुरा हामीले त्यसलाई चाहिँ निर्क्योल गरिसकेपछि तपाईँहरूले दिएको निवेदन उपर कारवाही गरेर त्यसमा चाहिँ बिरुवा स्वस्थता प्रमाणपत्र यो सामग्री सम्बन्धित तपाईँले चाहेको देशमा पठाउनको लागि उपयुक्त छ र त्यसको लागि हामीले चाहिँ यो बिरुवा स्वस्थता प्रमाणपत्र जारी गरेका छौँ भनेर चाहिँ तपाईँहरूले एउटा प्रमाणपत्र दिन्छौँ। त्यो प्रमाणपत्र लिएर तपाईँले आफ्नो कन्साइनमेन्टलाई चाहिँ अब अरू एयरलाइन्सका प्रक्रियाहरू पुरा गरेर ट्रान्सपोर्टका प्रक्रियाहरू पुरा गरेर सम्बन्धित देशमा बिरुवा स्वस्थताको प्रमाणपत्र सहित पठाएपछि उनीहरूले आफ्नो प्रक्रियाअनुसार त्यो देशमा छिराउने काम गर्छन्। यो एउटा हो। अब हामीले यसरी सामान आयात गर्ने पनि त्यस्तै प्रक्रिया छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जस्तै प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र तथा माथतका अन्य 14 वटा कार्यालयहरूबाट पनि बिरुवा स्वस्थता नियमन कार्य भइरहेको छ। खास गरी निर्यात गर्दाखेरि चाहिँ हामीले कुन ठाउँबाट यो उत्पादन गरिएको हो, एउटा ओरिजिनको सर्टिफिकेट चाहिँ जुन चेम्बर अफ कमर्सले जारी गर्ने गर्छ, त्यो एउटा ओरिजिनको सर्टिफिकेटलाई चाहिँ त्यहाँबाट लिने गर्छौँ। अनि त्यसपछि गएर के चिज हो त्यसको डिटेल भएको एउटा इन्भोइस अब त्यो हुने गर्छ। त्यसपछि गएर निर्यातकर्ताको चाहिँ निवेदन हुन्छ, त्यो अनलाइनबाट घरबाटै उसले एनएनएसडब्ल्यूमा चाहिँ अप्लाई गर्न सक्छ, र त्यो हेरिकन हामीले जान सक्ने चिजहरूलाई चाहिँ हामीले उसलाई आह्वान गर्छौँ, र उसले चाहिँ जुन स्याम्पल लिएर आउँछन् ल्याइसकेपछि हामीले त्यसलाई चाहिँ एनालाइसिस गरेर त्यसको फाइटोसेनिटरी सर्टिफिकेट हामीले जारी गरिदिन्छौँ, र त्यसकै आधारमा चाहिँ उसले एक्सपोर्ट गर्न सजिलै सक्छ। प्लान्ट क्वारेन्टाइन प्रक्रियाहरू अवलम्बन गरेर नै निकासी पैठारी गर्नुपर्ने व्यवस्था रहेको छ। निकासी पैठारी गर्दाखेरि नेपाल राष्ट्रिय एकद्वार
प्रणाली जसलाई एनएनएसडब्ल्यू पनि भन्ने गरिन्छ छोटकरीमा मार्फत चाहिँ हामीले कामहरू गरिरहेका छौँ। यो अनलाइन प्रक्रिया हो र यसको लागि हामीलाई 3 एलपिसिओ क्वारेन्टिन कार्यालयबाट चाहिँ प्रदान गरिन्छ, जसमा चाहिँ 907, 908 र 909 भन्ने 3 नम्बरको चाहिँ एलपिसिओ चाहिँ हामीले दिने गरेछौँ। 907 भन्नाले कुनै पनि बिरुवा अथवा बिरुवाजन्य पदार्थ उपजहरू पनि पैठारी गर्दाखेरि विदेशबाट इम्पोर्ट गर्दाखेरि अनलाइन एप्लिकेसन फर्म दिनुपर्ने हुन्छ र यसको लागि उहाँले मुख्य रूपमा चाहिँ त्यहाँ कुन देशबाट ल्याउँदै हुनुहुन्छ, कुन पार्टीबाट ल्याउँदै हुनुहुन्छ, त्यहाँको पर्फर्मा इन्भोइस राखेर अनि 200 रुपियाँ को राजस्व तिरेर उहाँहरूले 907 चाहिँ एप्लिकेसन दिन सक्नुहुन्छ र उहाँले एप्लिकेसन दिइसकेपछि हामीले चाहिँ अनलाइन नै इन्ट्री पर्मिट चाहिँ जारी गर्ने गर्छौँ र त्यसको इन्ट्री पर्मिटको भ्यालिडिटी 90 दिनको हुने गर्दछ र त्यो 90 दिनभित्र उहाँले कुनै पनि बेला चाहिँ त्यो कन्साइनमेन्ट ल्याउन सक्नुहुन्छ। अन्तर्राष्ट्रिय कारोबार हुने प्रमुख कृषि उत्पादनहरूको प्रतिबन्धित शत्रुजीव क्वारेन्टिन पेस्ट तथा नियमित शत्रुजीवहरू रेगुलेटेड पेस्टको सूचीहरू क्रमशः प्रकाशन गर्दै जानुपर्ने जरुरत छ। बिरुवा बिरुवाजन्य उपजहरू आयात निर्यात गर्दा शत्रुजीवहरूको प्रवेश, स्थापना र फैलावट रोक्न तथा तिनीहरूको प्रभावकारी नियन्त्रणका लागि अवलम्बन गरिने बिरुवा संरक्षणका उपयुक्त कानुनी तरिकाहरू नै प्लान्ट क्वारेन्टिन हो। नेपाल सरकारले बिरुवा तथा बिरुवाजन्य वस्तुको ओसार पसार तथा निर्यात नियमन गर्नका लागि बिरुवा संरक्षण ऐन 2064 तथा नियमावली 2066 कार्यान्वयनमा ल्याएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत रहेको यो प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले चाहिँ बिरुवा संरक्षण ऐन 2064 र जीवनाशक विषादी ऐन 2076 चाहिँ कार्यान्वयन गर्ने, नियमन गर्ने, व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी हो हाम्रो यस केन्द्रको। विशेष गरेर बाहिरबाट भन्नाले हाम्रो हामी जुन देशबाट कृषिजन्य वस्तुहरू यहाँ नेपालमा आयात गर्छौँ अथवा लिएर आउँछौँ ती वस्तुहरूसँगै हाम्रो नेपालमा नभएका रोग किराहरूको उपस्थिति अथवा त्यसको प्रवेश चाहिँ नेपालभित्र नहोस् भन्नका लागि नै हामीले नेपालको नेपाल भारत बोर्डर र नेपाल चिन बोर्डरमा विभिन्न हाम्रो 14 क्वारेन्टाइनका कार्यालयहरू हामीले स्थापना गरेका छौँ। त्यस्तै गरेर हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा पनि क्वारेन्टाइन कार्यालय रहेको छ। यी कार्यालयहरू मार्फत हामीले नेपाल प्रवेश गर्ने अथवा नेपालबाट बाहिर हामी जुन देशमा हामी हाम्रा कृषिजन्यहरू वस्तु पठाउँछौँ ती देशमा पनि यस्तै खालका नियमहरू छन्, उनीहरूको देशमा नभएका रोग किराहरू चाहिँ नेपालबाट प्रवेश नहोस् भन्नका लागि चाहिँ हामीले यहाँबाट पठाउने जति पनि हाम्रो कृषिजन्य वस्तुहरू छन् ती वस्तुहरूमा चाहिँ बिरुवा स्वस्थता प्रमाणपत्र हामी जारी गरेर हामी पठाउँछौँ। विकासको क्रममा खेती पद्धतिको आविष्कार हुन गई बिरुवाहरू लगाउन तथा जनावरहरू पालन गर्न सुरु भई मानव सभ्यताको बाटो खुल्न गएसँगै मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जाने क्रममा बिरुवा तथा जन्तुहरू पनि सँगसँगै लगी नयाँ ठाउँमा पनि प्रभुत्वमा आउन सफल भए। यसरी बिरुवा तथा जीवजन्तुहरू नयाँ ठाउँमा पुग्ने सिलसिलामा बिरुवा तथा जीवजन्तुका हानिकारक रोग किरा तथा झारपात पनि सँगै गई त्यहाँका स्थानीय जातहरूलाई पनि असर पुर्याई विनाशकारी घटनाहरू घटेका छन्। 19 युरोपमा भएको अङ्गुरमा आधारित उद्योगको तहस नहस जस्ता सयौँ विनाशकारी घटनाहरू घटेका दृष्टान्त छन्। 21 पनि विश्वको खाद्य आपूर्तिमा 50%भन्दा बढी योगदान पुर्याउने खाद्यान्न बाली गहुँ, धान, मकै तथा आलुमा भेटिएको सङ्क्रमणले जैविक सुरक्षाको चुनौती खडा गरेको छ। नेपालमा पनि आलुको ऐँजेरु, बनमारा झार, पार्थेनियम झार, जलकुम्बी झार, निलोगन्धे, प्याङ्ग्री लहरा, ठुलो लज्जावती, सिङ्गापुर डेजी जस्ता मिचाहा प्रजातिहरूले मच्चाएको तहस नहस हामी सबैको सामु छर्लङ्ग छ। वर्तमान अवस्थामा विश्वमा बिरुवा तथा बिरुवाजन्य वस्तुहरूको आदान प्रदान विभिन्न रूपमा जस्तै बिउ, उपभोग र अन्य प्रयोजनका लागि आयात निर्यात हुँदै आएको छ। यो प्रक्रियाले पहुँच र उपलब्धतामा सहयोग पुगे पनि सोसँगै रोग किरा तथा झारपातको प्रवेश, स्थापना र विस्तारले नयाँ खाले आर्थिक र वातावरणीय समस्याहरू सिर्जना गरेको छ।
बिरुवा र बिरुवाजन्य उपजको आयात निर्यातसँगै रोग किरा झारपातको अन्तर्देशीय प्रवेश र विस्तार हुन सक्ने जोखिम रहन्छ। यसरी आफ्नो देशमा नभएको तर परदेशबाट भित्रिएको जैविक वस्तुहरूको सो देशको मानिस पशुपन्छी तथा बिरुवाको जीवन तथा स्वास्थ्यलाई जोखिममा पारेको छ। विश्वको एक कुनाबाट अर्को कुनामा द्रुत गतिमा मानिस र सरसामानको आवत जावत तथा गतिविधि हुनु, विश्व व्यापारमा बन्देज हट्नु, बिरुवा पशुपन्छी तथा मानिसको रोगव्याधि लगायत जैविक आतंकवादको कारणबाट डर त्रास निम्तिनु आदिका कारणबाट जैविक सुरक्षा चासोको विषय बनेको छ। बिरुवा स्वस्थताको मुद्दा विश्वमा अहिले सबैभन्दा महत्त्वपूर्ण र डब्ल्युटिओको जुन विश्व व्यापार सङ्गठनमा प्रवेश भइसकेपछि खुला व्यापारको सन्दर्भमा विभिन्न शक्तिशाली देशहरूले क्षमतावान देशहरूले यसलाई चाहिँ एउटा व्यापारका लागि प्राविधिक अवरोधको रूपमा टेक्निकल ब्यारियरको रूपमा पनि उपयोग गरिराखेको पाइन्छ। किन भन्दा आफ्नो रिक्वायरमेन्टहरू आफ्नो आफ्नो देशले सार्वभौम रूपमा चाहिँ तयार गरेर त्यसलाई लागू गर्न सक्ने प्रावधान त्यसमा भएको हुनाले हामीले आयात पैठारी गर्नुपर्ने चिजहरूको यो गुणस्तर यो मापदण्डको हुनुपर्छ भने हामीले तोकिसकेको मापदण्ड भयो भने त्योभन्दा मापदण्ड पुरा नगर्ने चिजवस्तुहरूलाई चाहिँ प्रवेश अनुमति दिन नदिन सकिने प्रावधान रहेको हुनाले यो चाहिँ एउटा महत्त्वपूर्ण इस्यु भएको छ र वैदेशिक व्यापारमा यसको ठुलो महत्त्व छ र अहिले अस्ट्रेलिया न्युजिल्यान्ड जस्ता विकसित मुलुकहरूमा निकै महत्त्व दिएर बिरुवा स्वस्थताका कुराहरूलाई चाहिँ निकै नै महत्त्व दिएर सञ्चालन गरिराखेको अवस्था छ। मानव पशुपन्छी र बिरुवाको जीवन तथा स्वास्थ्य एवं वातावरणको सुरक्षा एक आपसमा अन्योन्याश्रित रूपले जोडिएका छन्। बिरुवा र बिरुवाजन्य उपजको आयात निर्यातसँगै बिरुवा स्वास्थ्यसँग सम्बन्धित रोग किरा झारपातको अन्तर्देशीय प्रवेश र विस्तार हुन सक्ने जोखिम रहन्छ। यस्ता बिरुवा र बिरुवा उपजसँगै हानिकारक मिचाहा प्रजाति र सङ्क्रामक जीवहरूको प्रवेश र विस्तारबाट हुन सक्ने जैविक जोखिमबाट बस्नको लागि सर्वस्वीकार्य मापदण्डका आधारमा विश्लेषण गरी सोमा आधारित जैविक सुरक्षा व्यवस्थापनका उपाय अपनाउनुपर्छ। यस्ता जोखिम व्यवस्थापन गर्न सर्वस्वीकार्य अन्तर्राष्ट्रिय मापदण्ड नियम निर्देशिका बनाउन र सोको पालना गर्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका छन्। बिरुवा स्वास्थ्य पशु स्वास्थ्य र मानव स्वास्थ्यमा हुन सक्ने जोखिम व्यवस्थापन गर्न सर्वस्वीकार्य अन्तर्राष्ट्रिय मापदण्ड नियम निर्देशिका बनाउन र सोको पालन गर्न अन्तर्राष्ट्रिय सन्धि सम्झौता भएका छन्। त्यसै अनुरूप नेपाल पनि अन्तर्राष्ट्रिय बिरुवा संरक्षण महासन्धि तथा एसिया प्रशान्त क्षेत्रीय बिरुवा संरक्षण नियोगको सदस्यता प्राप्त गरी सोही अनुरूप राष्ट्रिय ऐन नीति तथा नियमावली बनाई अघि बढेको छ। जैविक सुरक्षाका विभिन्न क्षेत्रहरूमा परदेशी शत्रु जीव तथा रोगहरूको प्रवेश हुन सक्ने जोखिमलाई व्यवस्थापन गर्न सिमानामा आउनु पूर्व सिमानामा आएपछि र सिमानाबाट देशभित्र प्रवेश गरिसकेपछि लगायतका बहुतहमा सन्तुलित विधिहरूको प्रयोग गरी विनाशकारी शत्रु जीव व्यवस्थापन गर्ने रणनीति अन्य देशहरूले जस्तै नेपाल सरकारले पनि लिएको छ। बिरुवा सम्बन्धी जैविक सुरक्षाको हकमा कार्य गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय बिरुवा सङ्गठनमा रहन्छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र तथा क्वारेन्टाइन कार्यालयहरूलाई जैविक सुरक्षाको क्षेत्रमा कार्य गर्ने जिम्मेवारी तोकी सोही अनुरूप अघि बढेको स्थिति छ। यी निकायहरूलाई सक्षम र सबल बनाई प्लान्ट क्वारेन्टिन क्रियाकलापहरू प्रभावकारी रूपमा सञ्चालन गरी व्यापार सहजीकरण गर्नुका साथै प्राकृतिक तथा जैविक सुरक्षा पद्धतिको तहस नहस हुने क्रमलाई रोक्न अघि बढ्नु आजको आवश्यकता हो।